हामी चाहिँ अहिले हाङनन चलचित्रको डाइरेक्टर साहबसँग अनि हङकङबाट आउनुभएको मेरो आदरणीय दाजु श्रद्धे गायक एवं कलाकार प्रेम दाजुसँग सोसियल वर्कर अनि हाम्रो के अरे यो अभियानलाई चाहिँ अत्यन्तै धेरै सहयोग गर्नुहुने आर्थिक सहयोग नैतिक सहयोग सम्पूर्ण सहयोग कस्तो भयो त दाजु आज एकदम रमाइलो भयो हाम्रो मुभी खिच्दाखेरि एउटा मान्छे मृत्यु भएर एउटा त फोटो अलरेडी हामीले राख्नुपर्ने छ दिदी विचार आदरणीय दिदी भाइको चाहिँ राख्नु नपर्छ होइन पार्थक उयो दिनुपर्ने दिदीलाई डेडिकेटेड हो कि त्यति सिरियस बिनाइ भइसक्नु भएको अवस्था गर्छ उहाँलाई हामीले आराम गर्नु भन्दा पनि होइन भाइ म जस्तै यहाँ एउटा व्यापक नजिक आउनु भाइ नजिक अझै नजिक आउँ ओके छ यहाँ एउटा व्यापक के आयो भने नि यो लिम्बूहरूको चलचित्र होइन त लिम्बू भाषी भाषी होइन होइन लिम्बू कल्चर कल्चरको ए लिम्बू कल्चरको तर लिम्बूहरूको चाहिँ होइन सबैको लागि सबैको लागि यहाँ चर्चित कलाकार अटाउनु भएन भन्ने कुरा यहाँ हो यो गुनासो गलत हो हाम्रो के गुनासो गलत हो त चर्चित नभए पनि एकदम मनोरञ्जन कला त्यति एकदमै राम्रो नुहाउने जस्तो चलचित्र अहिले गरिसक्नु भएको उहाँले ख्याति भविष्य कलाकार हिमा रानी दिदी त्यति नै चर्चित होइन पुरानो पुस्तादेखि लिएर नयाँ पुस्तासम्म उहाँले काम गरिसक्नु भएको छ होइन त्यसमा पनि अझै तपाईँको आगमन गर्नु त्यसमा पनि अझै हाम्रो कलाकारहरू गाडीमा कारमा छ गइसक होइन हुन्छ त्यहाँ खिचिदिनु पर्ने अरे हामी ल्याउँ जुन चलचित्रको प्रड्युसर हुनुहुन्छ विनोद म आफै पनि प्रड्युसर पनि हो डाइरेक्सन पनि फाइट डाइरेक्टर पनि हो उहाँ जस्तो चर्चित अब कति चर्चित खोज्नु हुने भनेको मतलब चाहिँ हामीले चर्चित भनेको मतलब चाहिँ पर्दामा देखिरहनेलाई चर्चित भन्यो नि त त्यस हलमा हामी छैनौँ तर त्यो भाइरल अवस्थामा त्यो त्यो कलाकारलाई चाहिँ हामी हटाइनौँ त्यो क्यारेक्टरले माएको कलाकार हुन्छ अनि हाम्रो हेम दाजु चाहिँ किन हटाउनु भयो उहाँलाई हामी जान्न चाहन्छु जनता जान्न चाहन्छ यो चाहिँ एकदमै करेक्ट होइन एकदम सान्दर्भिक कुरो हो हाम्रो उहाँको के थियो भने अलिकति डकुमेन्ट्स इन्सुरेन्सको उहाँ अलिकति काममा व्यस्त हुन्थ्यो त्यो समयमा र आउने अवस्था थिएन अनि उहाँलाई बोलाएको पनि हो है यसमा चाहिँ अलिकति मिस गर्नुभयो तपाईँले एकदमै मिस गरेँ किनभने उहाँलाई मैले एउटा क्यारेक्टरको नाम नथ्यो त्यो क्यारेक्टर उहाँलाई मैले पठाएको नि यो एउटा क्यारेक्टर पनि उहाँलाई गर्नुभएर पठाएको हो त्यो क्यारेक्टरलाई चाहिँ आउनु नसक्नु कारण चाहिँ विशेष उहाँको व्यक्तिगत कारण हो नभए हटाउने यसमा होइन नाई हुनु हुँदैन भित्री हुनु हुँदैन भने यसमा गुप्ता पनि छ होइन राई छ कहाँ छ भने स्पेसल रोलमा छ राई जुन चाहिँ एउटा पछि देखिन्छ हाम्रो स्पेसल क्यारेक्टरको है जो चाहिँ बेहुला भन्छ कि ऊ चाहिँ फेरि राई होइन त्यस्तो होइन लिम्बु नै हामी बनाउनु हेमदाईलाई कता कताबाट भए पनि इमोसनल्ली सेम्पेथी दिने बनाउनु भएछ सबै कास्टलाई हामीले कथाले हटाउने जति कास्टलाई हामीले हेमदा अनि कस्तो आजको सुटिङ कस्तो लाग्यो तपाईँलाई आज सुटिङ एकदम राम्रो रमाइलो हजुर खुसी लाग्यो धेरै वर्ष पछाडि यसरी सुटिङ युनिटसँग हिँड्न पाउँदा एक किसिमको मजा आएको छ तर दाई दाईलाई चाहिँ थ्याङ्क यू भन्नुपर्छ किनभने उहाँलाई डेडिकेटेड हेल्थ वाइज न जेस हिँड्नु अलिकति प्रब्लम हुँदा हुँदैछ दाई ठिकै छ आउनुभयो
एउटा के हुन्छ नि भित्र भित्र त्यो त उले माग तान्दो रहेछ क्या कलाकारिताको बिरामी छु अथवा म सक्दिनँ मलाई ऊ हुन्छु भन्ने त्यो यतिखेर त केही आउँदैन एक दिमागले के सोध्छ नि सुटिङ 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 हेमदाईको यो जुन एउटा जुनुन जस्तो देखिन्छ नि तपाईँलाई कसरी विश्लेषण गरिरहन्छ हेम दिलुसा राईको जुनुन ईश्वरसँग पनि हो कि बच्चैदेखि नै ऊ सङ्गीत कला साहित्यमा त्यो एकदम लागि पर्ने मान्छे भएको कारणले गर्दाखेरि उहाँको एकदम रगमा त्यो कला साहित्य कला सङ्गीतहरू छ तपाईँले यति धेरै बुझ्दा पनि राई किन अटाएन आखिर प्रश्न यही छ क्या तर तर यो हेमराई दिलुङ्छा भने चाहिँ को रहेछ यति धेरै राई दिलुङ्छा यति धेरै प्रशंसा भयो तर यो हेमराई दिलुङ्छा भने चाहिँ को रहेछ यो मान्छे जन्त जान चाहन्छ अहिले किन रिभिल भइरहेको छ भने हेमराई दिलुङ्छा अब अपकमिङ नेक्स्ट प्रोजेक्टको एज अ फिल्म प्रड्युसर र एज अ फिल्म मेकर रूपमा रिभिल हुन्छ मलाई गएर भेट्नु मन लाग्यो म त एउटा कतै एउटा रोल पाइन्छ कि विशेष कथाको खोजी हुनुहुन्छ यो भिडियो लामो भयो हेर्दैन अब मान्छेले छ भने चाँडोवाला उहाँमा मैले अर्को एउटा प्रोजेक्ट पनि गर्ने कुरा थियो नि बिचमा हाती राखेको छ अहिले कथा त छ होइन लेखेर पठाउनु पनि भएको दार्जिलिङवाला छ नि त्यो त इमोसनल वाला त्यसलाई चाहिँ अलिक त्यो इमोसनल वाला थटफुल छ तर त्यसलाई चाहिँ अहिले सोचे खास त्यो त्यति के भन्नु त्यसलाई त्यति राम्रो चाहिँ लागेन मलाई एउटा जुन चाहिँ छ तर तर अर्को एउटा चाहिँ मैले कथा एउटा वान लाइन मैले दिएको थिएँ त्यो लामो हो भिजु 7 मिनट हो हेर्दैन मान्छे समसामयिक विषयमा छ 3-4 मिनटको मात्रै हुँदै अनि विजेताईको जुन आजको सुटिङ हेर्नुभयो र अगाडिदेखि न्युज कस्तो एक्सपेक्टेसन गरिरहनु भएको छ तपाईँले कस्तो बनेला वा कस्तो होला बिमल भन्दा कम्प्लेन केही सोचेको छैन लाग्छ नि सक्यो ल हाङ हाङ नन्द हाङ फिल्म चाहिँ एकदमै चलोस् भन्ने म पनि एकदम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।